यहाँहरूलाई यादव सरको क्लासमा वेलकम छ। आज हाम्रो टपिक छ 11 क्लास र साथ बीबीएस को डिमान्डेड च्याप्टर डेप्रिसिएसन। विद्यार्थीलाई धेरै समस्या हुने गर्छ यो च्याप्टरमा, त्यसको म पार्ट 1 पार्ट 2 पार्ट 3 धेरै बनाइदिएछु। विद्यार्थीको आज डिमान्ड आयो सर कि 27 नम्बरको एउटा हिसाब बनाइदिनु क्वेसन बैंकको। आज म त्यही लिएर आएछु। सबभन्दा पहिला हामीलाई यहाँ ध्यान दिनु त, सबभन्दा पहिला हामीलाई फर्मेट थाहा हुनुपर्छ। फर्मेटमा के, यहाँ डेबिट त त्यहाँ क्रेडिट। अब रिक्वायर्डमा के भनेको छ तपाईहरु हेर्नु होला, क्वेसन म के भन्छ साइडमा लगाइदिन्छु। यहाँ हेर्नु के भन्छ 27 मा रिक्वायर्डमा के भनेको छ, मोटर बाइक अकाउन्ट फर द फर्स्ट 3 इयर्स, यानी कि 3 सालको डेप्रिसिएसन निकाल्नु पर्छ। कति सालको डेप्रिसिएसन? 3 सालको डेप्रिसिएसन। तिमी त नयाँ छौ, यो च्याप्टर पढे छैनौ, ध्यान दिएर बुझ्नु, धेरै सिम्पल छ। यानी कि 3 सालको डेप्रिसिएसन। जुन विद्यार्थीले यो च्याप्टर पढेको छैन त्यसको लागि पनि यो धेरै सिम्पल छ र साधारण छ। कसरी छ जसरी तिमी लेजर पढेछौ। जुन विद्यार्थीले लेजर पढेछ त्यसको लागि यो केही छैन, समझले? ठीक छ। यानी कि डेप्रिसिएसन कति सालको निकाल्नु पर्छ? 3 साल। अब यहाँ सबभन्दा पहिला विद्यार्थीले गल्ती के गर्छ? अब डेप्रिसिएसन बनाउँछ, न वैशाख जेठ आउँछ, न जनवरी फरवरी आउँछ। तर यसमा सबभन्दा पहिला कुनै बनाउँछ नि नोटमा लेखिदिने, जनवरी फरवरी मार्च एप्रिल जे छ नि पुरा 12 वटा हुन्छ लेख्ने। अब यो कुन अनुसार लेख्ने? यदि जनवरीमा क्वेसन दिएछ त यहाँ जनवरी फरवरी लेख्ने, वैशाख भनेर दिएछ क्वेसन त यहाँ के लेख्ने? वैशाख भनेर। कुरा बुझिरहेछौ मेरो? यदि क्वेसनमा जनवरी भनेर दिएको हुन्छ त यो कुरा लेख्दिने, वैशाख भनेर दिएको हुन्छ त हामी वैशाख भनेर लेख्छौँ। यति कुरा बुझ्यौ? छ क्लियर? अब सबभन्दा पहिला हामीले क्वेसनमा आउनु छ। क्वेसनले के भनेको छ त्यही गर्नु छ। तिमी क्याल्कुलेटर निकालेर राख ल। सबभन्दा पहिला हामीले कन्सेप्ट के राखेछौँ कि कुनै पनि मेसिनरी अथवा मोटर बाइक खरिद गर्छ त हामीनिर के हुन्छ? आउँछ। हामीनिर आउँछ। आउनेलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। यानी कि मोटर बाइक अकाउन्ट या टु बैंक अकाउन्ट। टु बैंक अकाउन्ट हुन्छ त हामी के लेख्छौँ? अपोजिट वाला। त अपोजिट वाला के लेख्छौँ? ओ यहाँ के लेख्छौँ? 1 जे हुन्छ डेट त्यो लेख्ने। के छ? 999 1999 यानी कि 1999। ठीक छ। अब यहाँ खरिद भएको छ सेकेन्ड ह्यान्ड मोटर बाइक हो। के भएको छ खरिद? सेकेन्ड ह्यान्ड मोटर बाइक हो। हामी 2 के लेख्ने? बैंक अकाउन्ट। यति थाहा छ? अब यसमा भनेको के छ? अनि त्यसमा इमिडिएटली स्पेन्ड 25,000 इट्स रिपेयर्स। अब यो मोटर बाइक छ नि सेकेन्ड ह्यान्ड खरिद गरियो कतिको? 1 लाख को। अब 1 लाख को सामान तिमी पुरानो खरिद गर्छौ त त्यसमा केही न केही थप्नु पर्छ कि थप्नु पर्दैन? हो। त त्यसमा जब त्यो रिपेयर गरायो नि त यसको कति रुपैयाँ परिहाल्यो? रिपेयरमा कति? 25,000 लाग्यो। त तिम्रो पुरै कति त्यसमा लाग्यो पैसा? 1,25,000। कति लेख्ने? 1,25,000। यो बुझ्यो कसरी 1 लाख भयो? 1 लाख भयो तिम्रो त्यो सेकेन्ड ह्यान्डको दाम र रिपेयर गर्नमा कति रुपैयाँ खर्च लाग्यो? 25,000 हो। त यहाँ के लेख्ने? 1,25,000। यति छ। पुरा क्लियर कन्सेप्ट, कुनै दिक्कत छैन? भेरी गुड। अब यहाँ ध्यान दिने, यही डेटमा अरू सामान कुनै खरिद भएको छ? हो। त यो डेटमा कुनै सामान खरिद भएको छैन। अब यसमा के भनेको छ? 10% डेप्रिसिएसन। के भन्छ? योले चाहिँ स्ट्रेट लाइन फ्लो गर्छ। कुन लाइन? स्ट्रेट लाइन। अब यसलाई क्लोज गर्छु त के गर्छौ? 30 12 के गर्छौ? 30 12 ठीक छ। यहाँ के लेख्छौ? बाइ डेप्रिसिएसन। यहाँ के लेख्छौ? बाइ डेप्रिसिएसन। फर्स्ट यसको लागि लेखिदिन्छु कि के याद रहन्छ। के को लागि लेख्छु कि याद रहन्छ। अब मलाई भन 1,25,000 को 10% कति हुन्छ? यसको एउटा 0 हटाइदिने, 12,500। कति लेख्ने? 12,000। यति पुरै क्लियर छ? कुनै दिक्कत छैन? भेरी गुड। अब यहाँ ध्यान दिने, यो डेटमा अरू सामान खरिद भएको छैन। हामीले के गर्नुपर्छ? यसलाई क्लोज गरिदिनु पर्छ। के गरिदिनु पर्छ? क्लोज गरिदिनु पर्छ। ल अब यहाँ के हुन्छ? 1,25,000। यहाँ पनि कति लेख्ने? 1,25,000। लेजरमा पढेछु कतिले कमायो? 1,12,500 ले कम छ। हो। यहाँ डेट लेख्ने सेम टु सेम डेट। ठीक छ। टु BLNC 2 की बाय छ? बाय ब्यालेन्स सिडी। के लेख्ने? बाय ब्यालेन्स सिडी। यो कुरा बुझ्यौ? यो कसरी आयो? 1,12,500। हामीलाई जहिले पनि डेबिट क्रेडिट बराबर हुनुपर्छ। यो कसले भनेको छ? इटालियन बिजनेसम्यान लुका दी पेसिओली ले भनेको छ कि डेबिट बराबर क्रेडिट हुनुपर्छ। कसले भनेको छ? इटालियन बिजनेसम्यान लुका दी पेसिओली, जसले यो सिस्टम डबल एन्ट्री सिस्टम कति कुन डेटमा दियो? यो हामीलाई थाहा हुनुपर्छ। 1994 AD मा दियो। के दियो? डबल एन्ट्री सिस्टम।
कुरा बुझिरहेछौ कसले दियो इटालियन बिजनेसम्यान लुका डी पेसिओली कसले दियो इटालियन बिजनेसमैन हो यो थाहा हुनुपर्छ यो लेखिदिन्छु फादर ऑफ काम इटालियन यही होनी सब फादर हो बिजनेस म्यानले कुन सिस्टम दियो डबल एंट्री सिस्टम डबल इन्ट्री सिस्टम सिस्टम यसलाई के भन्छ फादर अफ अकाउंट फादर अफ को लुका डी पेसिओली लुका दी पेसिओली यो कन्सेप्टको लागि थियो कुरा बुझ्यो अब कसैले भनिदिन्छ कि फादर अफ अकाउन्टिङ को हो त के भन्छौ लुका दी पेसिओली अब लुका दी पेसिओली किन छ फादर अफ अकाउन्ट किनकि लुका दी पेसिओलीले डबल इन्ट्री सिस्टम डेभलप गरेछ कुन डेटमा 1494 एडीमा कुरा बुझ्यो मेरो त्यही भएर यो फादर अफ अकाउन्टिङ हो 1517 में मरियो यो सर हो यो बुझ्यो कुरा ल यो हामीलाई कन्सेप्ट थाहा हुनुपर्छ धेरै विद्यार्थीले कुरा कि कहाँको बिजनेसम्यान थियो कहाँको थियो यो इटालियन बिजनेसम्यान कहाँको थियो इटली को हो भेरी बुझ्यो प्रवीण तिमी हजुर सर बुझिरहेछौ नि ल अब यसलाई गर्ने अब यति भयो अब हामीलाई के गर्नु छ अब सिडी छ नि चट्टी यहाँ कन्भर्ट गरिदिने केमा जीडी में ल अब डेट यहाँ के भइहाल्छ 1/1/2000 11/2000 यहाँ के लेख्ने 2 बैलेंस जीडी बैलेंस बिल अब यहाँ कति लेखेको छु 1,12,500 लेखेको लेखेको छु छु। सेम टु सेम यहाँ लेखिदिने 1,12,500 यहाँबाट कपी गर्ने र यहाँ पेस्ट पेस्ट गरिदिनु छ अरु केही गर्नु छैन हामीलाई यति कुरा बुझ्यो हजुर सर। अब मलाई भन अब क्वेशन हेर्ने सबभन्दा पहिला त्यसपछि के भनेको छ अन जुलाई 2000 इट परचेज एनोदर बाइक अब जुलाई आयो नि त्यसपछि एउटा अर्को बाइक खरिद गरियो कुन डेटमा जुलाईमा कहिले खरिद गरियो जुलाई 2002 मा के भन्छ 2000 मा इट परचेज एनोदर 50,000 मा खरिद गरियो कतिमा खरिद गरियो 50,000 पछाडि कि यो डेटमा जुलाई कति महिनामा पर्छ सात त 1 2 3 4 5 6 7 त्यसरी बुझ्नु कति महिनामा पर्छ सात यहाँ महिना। 7 महिनामा पर्छ अब जब खरिदको टाइम आउँछ नि त खरिदको टाइम आउँछ त हामी तलै काउन्ट गर्ने आ सोल्ड गरिदिन्छ तलबाट माथि जाने अब मलाई भन यो के गरेको छ खरिद गरेको छ त सबभन्दा पहिला जुलाई कति महिनामा आउँछ 7 महीना यानी कि 1 गते 7 महिना 2000 ठीक छ टु 1 तारिख 7 बैंक अकाउन्ट यदि कुरा बुझ्यौ कतिको फेरि खरिद गरियो डेटमा 50,000 को कति रुपैयाँको 50,000 को खरीद करे यति लेख्न सक्छु सेम टु सेम भेरी गुड अब यहाँ डेट के लेख्ने 30 12 2000 फेरि 30 12 2000 फेरि 30 12 2000 के बुझ्यो बीडी को अगाडि में डेट किन लेख्दिनु लेखेको छु यहाँ बीडी को डेट तो बीडी को डेप्रिसिएसन थोड़ी न हुन्छ हामी जहिले पनि त्यसैको डिप्रिसिएसन दिन्छौँ बीडी को मतलब बीडी भन्नाले जो स्ट्रेट लाइन मेथड छ डिक्लिसिङमा आउँछौँ नि तब हामी बीडी को दिन्छौँ तो बीडी को त्यहाँ बीडी को अगाडि में डेट लेख्नु भयो त्यसले फरक पर्दैन त्यही त भनिरहेको छु तल लेख्दा ठाउँ अब यहाँ स्पेस कम छ त्यही भएर मलाई त्यति यतिमा एडजस्ट गर्नुपर्छ नि त्यही भएर कुरा बुझ्यौ मेरो ल अब फर्स्टमा यो डेटमा हामी के गर्ने बाई डेप्रिसिएसन अकाउन्ट से के डेप्रिसिएसन फर्स्ट डेप्रिसिएसन लिने पहिला कुन डेप्रिसिएसन फर्स्ट डेप्रिसिएसन यो सालमा पनि पुरा चलेको छ के चलेको छ पुरा चलेको यो कुन लाइन मेथड छ स्ट्रेट लाइनमा जति हुन्छ नि यहाँ यो डेप्रिसिएसन फर्स्ट लेखेछ यहाँ पनि कति लेख्ने 12,500 यति कुरा बुझ्यौ अब फर्स्टको काम खत्तम अब हामीसँग एउटा फेरि खरिद भएको छ कि छैन अब यसको कति महिनाको डेप्रिसिएसन लिने त फर्स्टै माथि खरिद गरेको छ नि जुलाईमा त यहाँदेखि काउन्ट गर्ने 7 देखि 1 2 3 4 5 6 यानी कि कति महिनाको डेप्रिसिएसन लिनु छ 6 महिनाको कति महिनाको 6 महिनाको 6,250 6 महिनाको डेप्रिसिएसन 6,250 कति हुन्छ अब हैन सिम्पल भाषामा बुझ 10% कति हुन्छ 5,000 त के भन्छ 10% 5,000 एक सालको त 6 महिना कति 2,500 2005 कुरा बुझ्यो हो यो अब सिडिबिडी गरिदिनु छ यो डेटमा केही भएको छैन यहाँ के लेख्दिने बाई बैलेंस सीडी सिडी लेख त कति आयो यहाँ कति हुन्छ यो जोड त 1,62,500 यहाँ पनि कति लेख्ने 1,62,500 अब यहाँ कति थप्नु पर्छ 1,47,500 यो बुझ्यो कसरी आयो 1,47,500 यो आयो यो दुवैलाई जोडियो 1,12,500 प्लस 50,000
1,62,500 ठीक छ। त्यसपछि अब यहाँ 1,62,500 लेख्ने र 12,500 2500 जोड्ने र 1,62,000बाट के गरिदिने माइनस गरिदिने कुरा बुझ्यो। त त्यो के आइहाल्छ ब्यालेन्स सिट। अब फेरि यो डेटमा आउँछ कि आउँदैन? 1 साल भयो 2 साल भयो। अब हामी लास्ट डेटमा छौँ। यहाँ के लेख्ने 1 महिना 2001 2001। यहाँ के लेख्ने 2 ल टु ब्यालेन्स बिडी ल टु ब्यालेन्स बिडीमा के लेख्ने सिडी कति दिएछ 1,47,500। यहाँ हामी सेम टु सेम लेख्ने कति लेख्ने 1,47,500 यति मेन छ। यति बुझ्यो। अबदेखि यहाँदेखि प्रोसेस हेर्ने हामी के दिएछ के पल्टाइदियो रे 172 यति कुरा बुझ्यो। हजुर सर। अब हामीलाई चाहिँ यो डेटमा त त्यो कुरा भयो। अब के आयो 2001 मा। अब यहाँ हेर फेरि के भनेको छ कि जुलाई 2001 मा इट सोल्ड द फर्स्ट बाइक फॉर RDS 85,000 के भनेको छ जे यहाँ 1,25,000 मा खरिद भएको छ नि यो चाहिँ बेच दियो। कतिमा बेच दियो 85,000 मा। कतिमा बेच दियो 85,000 मा। हामीलाई 1 बाइ 1 गर्नु छ हतार गर्नु छैन। त सबभन्दा पहिला कुन बिक्री गरेको छ त्यो यसले छोड्दिने। पहिला के दिएछ हामीले त्यो लेखिदिनु पर्छ। अब के भनेको छ यो क्वेशनमा कि त्यही डेटमा के भन्छ एउटा फेरि के भन्छ अर्को बाइक लियो। के त्यही डेटमा अर्को बाइक लियो। कुन डेटमा यानी कि जुलाईमा। त जुलाई कति महिनामा आइहाल्छ 7 महिनामा। त अर्को बाइक लियो कति महिनामा लियो 7 महिना 2001 मा के लियो अर्को बाइक लियो। त हामी के लेख्छौँ बैंक अकाउन्ट कतिमा लिएछ त्यो डेटमा अर्को बाइक 75,000 मा लियो। कतिमा लियो 3 वटा बाइक लियो हो ध्यान दिनु। कतिमा लियो यो बाइक 75,000 मा। ठीक छ। अहिले हामी प्रॉफिट लस ननिकाल्ने पहिला यो सब कम्प्लिट गरिदिन्छु लास्टमा त्यो गर्छु। ठीक छ। अब 75,000 मा आयो। त सबभन्दा पहिला हामीलाई फर्स्ट डेप्रिसिएसन यसको कति लाग्छ डेप्रिसिएसन। त डेट कति लेख्ने 30/12/001 लेखिदिन्छु। बुझिहाल्छौ 2001 001 को मतलब 2001। फेरि दुईटा डेट हुन्छ। अहिले कुन डेट हुन्छ त्यो छोड। अब यहाँ के लेख्ने बाई डेप्रिसिएसन अकाउन्ट फर्स्ट कति महिना यहाँ डेप्रिसिएसन आउँछ। अब जुलाईमा बेच दियो। त जुलाईमा बेच दियो त कति महिना आयो तल काउन्ट गर्ने कि माथि काउन्ट गर्ने हो भेरी गुड माथि काउन्ट गर्ने। अब के भनेको छ फर्स्टै जुलाईमा बेच दियो। कुन जुलाईमा बेच दियो फर्स्टै जुलाईमा यानी कि 1 गते बेच दियो। त यसको डेप्रिसिएसन हुन्छ हुँदैन। सर बेस सर के लेख्नुहुन्छ डिप्रिसिएसनको कुरा यो अर्को कुरा छ। अब फेरि त्यही डेटमा खरिद गरेको छ त्यो यो लेखेछु। बेच्यो पनि निकाल्नु भएन। सुन्न मेरो कुरा ध्यान दिनु सबभन्दा पहिला त्यो कति दिनको डिफरेन्स छ त्यसको ह्रास कति हेर मेरो कुरा हेर। ल ठीक छ। बेचियो कतिमा त्यो कुरा यहाँ लेखिदिन्छु। कतिमा बेच दियो कुन डेटमा बेचियो जुन यसको डेप्रिसिएसन हामी कति दिनसम्म दिन्छौँ 1 महिना 7/001 ठीक छ। यसको हामी के लिन्छौँ यति डेटको डेप्रिसिएसन लिन्छौँ। त्यसपछि फेरि 1 महिना 7/001 मा के गरियो चाहिँ के गरिदियो बेच दियो। अब बेचियो कतिमा बेचेको छ 85,000 मा। कतिमा बिक्री गरेको छ 85,000 मा। यो कुरा बुझ्यो कतिमा बिक्री गरेको छ 85,000 मा। यति बुझ्यो। अब ध्यान दिनु मलाई यो कुरा भन 85,000 मा बेचियो त कहिले बेचियो 1/7/2001 मा बेचियो। अब कति महिनाको डेप्रिसिएसन लाग्छ 2001 बेच दियो त हामी योलाई काउन्ट नगर्ने फर्स्टमा बिक्री गरेको छ नि 6 महिनाको लाग्छ। कति महिनाको लाग्छ 6 महिनाको लाग्छ। यहाँ 6 लेखिदिन्छु 6 मन्थ लेखिदिन्छु। 1 सालको कति हुन्छ डेप्रिसिएसन 12,500 कति हुन्छ 12,500 6 डिवाइडेड 6,000 कति भयो 6,250 6,250 यो कुरा बुझ्यो कसरी आयो 6,250 6,250 आयो फर्स्ट डेप्रिसिएसनको। 1 सालको डेप्रिसिएसन 12,500 ठीक छ। अब यहाँ त के भन्छ जुलाई फर्स्टमा बिक्री गरिदियो नि त कति महिना चल्यो त 1 2 3 4 5 6 महिना चल्यो। त 6 महिनाको डेप्रिसिएसन त 6 महिनाको डेप्रिसिएसन निकाल्नलाई 12,500 × 6 डिवाइडेड 12 त कति आयो 6,250। यति कुरा बुझ्यो। ल अब प्रॉफिट भयो कि लस भयो त त्यसको लागि हामीलाई यहाँ क्याल्कुलेट गर्नुपर्छ। कहाँ क्याल्कुलेट गर्नुपर्छ बुक भ्यालु ल अब यहाँ दिने सबभन्दा पहिला पर्चेज कतिमा खरिद गरेको थियो यो बाइक 1,25,000 कुन डेटमा खरिद गरेको थियो एक एप्रिल कतिमा 1,25,000
सबभन्दा पहिला यो डेट लिने 3 सालसम्म निकाल्नु छ। अब लेस हामी यो डेटमा गर्छौँ, के गर्छौँ लेस? डेप्रिसिएसन लेस गर्छौँ। के लेस गर्छौँ? डेप्रिसिएसन। त्यो सालमा त पुरा चलेको थियो। जहाँ 1 लेखेको हुन्छ नि त्यो खोज्ने। यहाँ 1 लेखेको छ कति छ? 12,500 12,500 लेस गर्नु के आउँछ? 1,25,000 आउँछ। कति? 1,12,500 जी सर। 1,12,500 यो कति डेटमा आयो अहिले? 2000 मा। कतिमा? 2000। अब यो यहाँ पनि फुल डेप्रिसिएसन। यहाँ के माइनस गर्छौ? फुल डेप्रिसिएसन। कति हुन्छ यहाँ पनि? स्ट्रेट लाइन छ 12,500 माइनस गर्दा कति हुन्छ यो? 1 लाख। 2003 मा सर। 1 लाख ठीक छ। 2001 मा। 2001 मा कति आयो? 2001 मा पुरा चलेको छैन। सुन्नु न मेरो कुरा। 1 मा ठीक छ। अहिले त 2 सालको मात्रै डेप्रिसिएसन आयो नि। अब यो सालमा कति 6 महिना चल्यो? कति महिना चल्यो? 6 मन्थको निकाल्छु। 6 महिनाको यहाँ लेखेछु कति दिएछ? 6,250। कति लेस गर्छौ? 6,250 गर्दा माइनस 6,250 93,750। 93,750 यसलाई हामी के भन्छौँ? बुक भ्यालु। यानी कि 93,750 को सामान कतिमा बेचियो? 85,000। प्रॉफिट भयो कि लस भयो? प्रॉफिट भएछ। लस भयो नि। 83,700 को सामान कतिमा बेचिदियो? सरी। के भयो? कति भयो लस? 8,750। 8,750 डीआर मा लेख्ने कि सीआर मा लेख्ने? लस भयो त सिया। हां धीरे धीरे मा बाई के लेख्ने? त्यो डेप्रिसिएसन 1999 को हुन्छ। लस अन सेल अफ केयर बाई कति रुपैयाँ लेख्छौ? 8,750 ध्यान दियो। फर्स्ट डेप्रिसिएसन को हामी काम तमाम गर्दियौ। कसरी गर्दियौ? सबभन्दा पहिला डेप्रिसिएसन काउन्ट गर्ने फर्स्ट एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ। त के गर्ने? ओरिजिनल भ्यालु कति छ यसको? 1,25,000। 1 सालको डेप्रिसिएसन 12,500 आयो। 1,12,500 फेरि यो साल पुरा चल्यो, यति गरियो 1 लाख आयो। अब यो सालमा 6 महिना मात्रै चल्यो, त 6 महिनाको डेप्रिसिएसन लियो, त बुक भ्यालु कति आयो? 93,750 यति कुरा बुझ्यो। त माइनस गरेर 8,750 के भयो? लस। एन्सरमा हेर त लस दिएछ हो 8,750 ठीक छ। अब ध्यान दिने फर्स्ट डेप्रिसिएसन को काम भयो, तर हामीसँग एउटा अरु डेप्रिसिएसन छ नि, सेकेन्ड डेप्रिसिएसन। यो त बिक्री भएको छ छैन, यो त चलिरहेको छ। त यो हामीलाई लास्ट डेट 30/12/2001 कुरा बुझ्यो मेरो? यो डेप्रिसिएसन त चलिरहेको छ नि। सेकेन्ड डेप्रिसिएसन त बिक्री भएको छ। हेर त्यसको म गर्छु सिस्टम, त्यो हुन्छ सिस्टम, म माइन्डमा छ त्यो कुरा। ल सेकेन्ड हेर न थर्डको कुरा हुन्छ अहिले, कुरा थर्डको पछि कुरा गर्छु, पहिला सेकेन्डको गर्न। ल सेकेन्ड कतिमा आएको? यसको कति डेप्रिसिएसन छ? 6 महिनाको 2,500। तर यहाँ हामीलाई 6 महिनाको निकाल्नु छ कि 1 सालको निकाल्नु छ? 1 सालको निकाल्नु छ। त यहाँ छ 2,500, त यहाँ कति हुन्छ? यो कति कति हजारको लिएछ हामी? 50,000 को लिएछौ नि, त कति हुन्छ यहाँ? 5,000। कसरी आयो 5,000? 50,000 को 10% 5,000। हामी यो कति महिनाको लिएछौ? 6 महिनाको 2,500। त के भन्छ 12 महिनाको कति? 5,000। यहाँ त 1 साल चल्यो नि यो डेप्रिसिएसन, यो मेसिन कुरा बुझ्यो? यति भयो। अब हामीले लास्ट स्टेप फेरि एउटा तिमी के भन्छ जहिले बेच्यौ त्यही डेटमा एउटा बाइक खरिद गरियो। कतिमा खरिद गरियो? 75,000 मा। अब यो कति महिना चल्यो तिमीसँग? त यहाँ देखि काउन्ट गर्ने। यही डेटमा किन्यौ नि, जुलाईमा किनेको छ नि, 7 महिना। त 7 महिना छ यहाँ हेर, 1 2 3 4 5 6 यो कति महिना चल्यो? 6 महिना। एउटा अरु डेप्रिसिएसन कति महिना चल्यो? 6 महिना। कति महिना चल्यो? 6 महिना। यहाँ बाइक के लेख्छौ? डेप्रिसिएसन काम छ। कुन डेप्रिसिएसन भयो? 6 महिना चल्यो। कति महिना चल्यो? 6 महिना। कहीं दिक्कत हुन्छ त डाइरेक्ट यसरी निकाल्दिनु कि छोड दे, बुझिहाल्छौ नि। 1 सालको छ 75,000 को 6 महिनाको कति डिभाइड गरिदिनु? कति हुन्छ? गर 6 महिनाको हामीलाई मिल्छ। एक के भन्छ 1 सालको हुन्छ 7,500 इन्टु 6 डिभाइडेड 12 कति हुन्छ? 75 कति आयो 6 महिनाको? 3750। 3700। त यो 3750 कति महिनाको भयो? 6 महिनाको। दिक्कत हुन्छ नि यहाँ 6 महिनाको निकाल्नलाई 1 सालको लिने 7,500 इन्टु 6 डिभाइडेड 12 यो कति भइहाल्छ? 6 महिनाको। कुरा बुझ्यो? पुरै कन्सेप्ट छ। अब यसमा हामीलाई केही गर्नु छैन। डेप्रिसिएसन 1 2 3 बिक्री गरिदिएको छ 85,000 मा, लस भयो 87,500। अब हामीलाई के गर्नु छ? सिडी र बिडी। सिडी बिडी कसरी गर्छौ? अथवा जुन मेसिनरी बेच्छ लोन त्यसलाई जस्ताको जस्ताको त्यसलाई केही गर्नु पर्दैन। अब फेरि हामीलाई के गर्नु पर्छ?
के गर्नुपर्छ सिडी भिडी अब यही डेटमा के हुन्छ 30/12/001 मा के हुन्छ बाई ब्यालेन्स सिडी पहिला यो जोड्ने 1,47,500 प्लस 75,000 कति हुन्छ 2,22,500 यहाँ पनि कति लेख्ने 2,22,500 अब कतिले कमायो यो सबैलाई जोड यो घटाइदियो 6,250 85,000 87 के भन्छ 8,750 सबै जोड राम्रोसँग त्यो घटाइदियो 22,500 1,13,750 रे के पल्ट आन्सर दिनु पूरा बुझ्यो 1,13,750 अब 4 रही जोड़ी तो कैसे रही आंसर ल यहाँ आयो त 1 1 2000 के भइहाल्छ यो 2 यहाँ के लेखिदिने 2 ब्यालेन्स भिडियो अब सिडी कति छ 1,13,750 यति कुरा बुझ्यौ हिसाबमा मात्रै यो हिसाबमा हामीलाई के बुझ्नुपर्छ क्याल्कुलेसन यदि तिमी क्याल्कुलेसन राम्रोसँग बुझ्छौ त तिम्रो लागि यो डेप्रिसिएसन च्याप्टर धेरै सजिलो छ तर सबभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ क्याल्कुलेसन र डेट अब डेट आउँदैन बाबु तब दिक्कत छ अब विद्यार्थीलाई डेट आउँदैन त दिक्कत छ त म भन्छु ट्युसन गर त्यसको पनि सबभन्दा पहिला हामीले साइडमा डेट लेखिदिनु छ र त्यसपछि हामीले यो गर्नु छ कुरा बुझ्यो डेट लेख्ने साइडमा अनि त्यसपछि गर्ने स्टेप बाइ स्टेप धेरै सिम्पल छ धेरै साधारण छ धेरै हार्ड छैन कुरा बुझ्यो ल आजको लागि यति नै अब नेक्स्ट क्लासमा नेक्स्ट भिडियो लिएर आउने छु